मंचमा आसिनु आदरणीय धनन्य दाई हरिओम भट्टराईज्यू दुईतिर बस्नुभएका सम्माननीय जीवहरू मान्य जीवहरू यहाँ आउनुभएका पधार्नुभएका केही कुरा राख्नु आउनुभएका साथीहरू हामीहरू आज पहिला मेरो परिचय दिउँ। म विभिन्न क्षेत्रको संयोजक रहिआएको थिएँ, जसमा एनडीए 2047 को संविधान, धार्मिक संगठनहरूको धेरै संस्थाहरूको संस्थात्व गरेर एउटा विकास गर्न खोजेको थिएँ र असल लागि परेको 20 वर्ष भइसक्यो र हाल जुन मेरो नाम लेखाएँ शाही शक्ति नेपालको म संरक्षक भएको छु। केही महिना अगाडि पोखरामा गएर र हाम्रो अध्यक्ष मनिन्द्र राज भण्डारीजी हुनुहुन्छ र अलग्गै टिम लिएर एउटा सैद्धान्तिक धारा लिएर कसरी यो देशलाई, धर्मलाई, कर्मलाई निकास दिनु सक्छ भने त्यो कुरामा लागि परेको छु। अब लागेको कसरी, लाग्नुपर्छ कसरी, तो सबभन्दा हामी राष्ट्रवादी, हिन्दूवादी, प्रजातन्त्रवादी जबसम्म एकजुट हुन सक्दैन तबसम्म माखाको ढिङ्गाको एउटा फाका बनिनु उकाल्नु सकिन्छ। त्यसकारण पहिला एकता, त्यसपछि अनेकताका कुरा गर्दा हुन्छ र मलाई अहिले सन्देश आएको छ, मलाई खबर आएको छ, पहिले राष्ट्रिय सम्मेलनको योजना गर र राष्ट्रवादी, राधावादी, हिन्दूवादीहरूलाई एक ठाउँ गाउँ भरेर कतैमा जुन ठाउँबाट आउनु पर्ने हो त्यो ठाउँको लागि व्यवस्था मिलाऊ। हाम्रो टिमले त्यसकै लागि केही दिनभित्र राजसभा भन्छ कि ओटोपट्टि के त्यसभित्र आयोजना गर्नु गइराखेको छु। सम्पूर्ण नेपालीहरूलाई एकतामा आउन आह्वान गर्नुको लागि, त्यसपछि कुनै आन्दोलन, कुनै जित्ने काम गर्ने हाम्रो योजना छ। पहिला एकता नै गर्नु पर्यो। हामी बिचको खण्ड वहाँ हरिबोल दाई, केशर बहादुर दाई, हाम्रो मतलब वकिल साहब जानुभयो, त्यस्तैमा तपाईहरू पनि हो। अब आफ्नो आफ्नो खम्बा मजबुत गर्नुहोस्। जसको खम्बा मजबुत छ त्यसैको यो राज निकाल्नु सक्छ, राज सत्ता बचाउनु सक्छ। हल्लाले के हुँदैन, काम गर्नुहोस् र गर्नुहुनेछ। जबसम्म एकतै हुँदैन तबसम्म हामीले के गर्नु सक्छ? म बाहेक तपाईँ सबै छोड्नुहोस्। जो देशको राजाको नाम लिनु भएको छ त्यो काम गर्नुहोस्। जो काम राजा आउँछ, राजा कसरी आउँछ, धर्म कसरी आउँछ, पार्टीको झल्को, पार्टीको कुरा, भ्रष्टाचारको कुरा, यो अहिलेको कुरा होइन, यो पछि कुरा हो। जबसम्म राष्ट्र संस्था हामी फर्काउन सक्दैनौँ, अन्तर नजानुस्, हिन्दू धर्म फर्काउन सक्दैनौँ, तबसम्म हामी अर्को कुरातिर नलागौँ। मेरो विचार हो, लाग्न त इच्छा हो, तर पहिला एकता गरौँ। शाही शक्तिको आह्वानलाई बुझ्नुहोस्। कुनै ठाउँबाट आएको कुराहरू तपाईँले अस्ति पनि सुनिसक्नु भयो होला। कुनै शक्तिले यसलाई सृजना गरेको चिज हो, त्यो सृजनालाई मनन गर्नुहोस् भन्ने मेरो आग्रह हो। गर्ने नगर्ने कुरा तपाईहरूको मनमा छ, त्यही गर्नुहोस्। तर म लगायत विभिन्न साथीहरू
एकै ठाउँमा ल्याउने प्रयासमा अब 2 महिना 1 महिनामा लाग्छु। अब त्यसको घरको बाटो खुल्ला छ। राज संस्था ल्याउनको लागि साई शक्ति नेपाल जुन ढोका छ, खोल्ने ढोका, राजाको घरभित्र खोल्ने ढोका छ, त्यसमा पसौँ साथीहरू। त्यसको अगुवाई तपाईहरू लिनुहोस्। ढोका खोल्ने काम हाम्रो पनि हुन्छ, खोल्छौँ। धेरै त के बोल्नु, बोल्नु त धेरै छ, बोल्दै बोल्दा थाकिसक्यो। 12 वर्ष सबै गुमाइसके, कोही पनि छैन, केही पनि छैन। तर एउटा राज संस्थाको आशा छ, हिन्दू अधिराजको आशा छ, जुन यहाँ हरिवलदायको यो सनातन धर्म सम्बन्धी कार्यक्रमको योजना छ। भोलि 12:30 बजे उहाँको कार्यक्रम हामी सबैको कार्यक्रम हो। किनभनेदेखि उहाँले पहिल्यै भनिसक्यो, राज संस्था र हिन्दूको लागि कार्यक्रम हो, त्यसमा हामी पछि पर्नु हुँदैन। जुनसुकै हालतमा यो एउटा सुरुवात हो। यो सुरुवातलाई हामीहरूले कमजोर रूपमा देखाउनु हुँदैन। त्यसकारण तपाईहरू आफ्नो शक्तिलाई पहिला टटोल्नुहोस्। हामीसँग शक्तिहरू यो कोरोनाको बीचमा भोलि कार्यक्रम गर्नु दिन्छ कि दिँदैन, हुलहुल्ला गर्ला कि, त्यसको प्रयास के छ तपाईसँग, त्यसको पनि विचार गर्नुहोस्। म पनि तपाईँकै हुलमा कुनै ठाउँमा बस्छु, हिँड्नु सक्दैन, बुढो मान्छे। सहयोग र समर्थन मेरो छ र कोसिस हुन्छ साई शक्तिको बीचमा एउटा विशेष मिटिङ राखेर हामी 5-10 जनाको पहिला मिटिङ गर्नेछौँ र त्यसलाई अगाडि बढाउनको लागि तपाईँ हामी एकै ठाउँमा छौँ, एक्लै हुनेछौँ र विभिन्न संस्थाबाट आउनुभएको आजदेखि त्यो संस्थाको, जस्तो मतलब मैले संस्थाको जो मेरोसँग संस्थाहरू छन् त्यसलाई मैले विश्रामैले लागि राखिदिएँ। त्यसलाई पछि आउँदा काम लाग्छ आन्दोलनमा मलाई। अहिले साई शक्तिको कर्मनिष्ठ संरक्षक भएर त्यसैलाई सेवा गर्दै, तपाईँहरूको हिन्दूको सेवा गर्दै, राज संस्थामा पुर्याउन सकेको सबै योगदान पुर्याउँदै जाने नै छु। अन्तमा पुनः एकताको लागि यहाँ उपस्थित भद्र भोलादमी दाजुभाइ दिदीबहिनीहरू, मेरो शुभाशिंसन छ। म पनि 5 बजे एउटा अर्को मिटिङमा जानुपर्ने भएकोले म फोटोमा राखेर आफ्नो भनाइ आएर म बिदा हुन चाहन्छु। धेरै वक्ताहरूबाट महत्त्वपूर्ण, विचारणीय, चिन्तनीय, मननीय विचारहरू, सुझाव, विभिन्न चिन्तनका कुराहरू यहाँ आइसकेका छन्। त्यही भएर म यहाँनिर सुझावको लागि भन्दा पनि आजको जुन मुख्य शीर्षक मुलुकको सङ्कटमा चाहिँ नागरिकहरूको भूमिका सम्बन्धमा केन्द्रित भएर एउटा वैचारिक विश्लेषण गर्नतिर लाग्छु। धेरै योजना, छलफल, सुझावहरू आइसकेको हुनाले अब हामीले गर्नुपर्ने के हो त, हाम्रा आगामी एजेन्डाहरू हामी कसरी चाहिँ अगाडि बढ्नुपर्छ, हाम्रो रोडम्याप के हुनुपर्छ भन्ने दिशानिर्देश के हुनुपर्छ र हामीले गर्नै पर्ने महत्त्वपूर्ण विषय के हुन् भन्ने कुरामा केन्द्रित भएर मुख्य बुदागत रूपमा म आफ्नो कुरा यहाँ राख्न चाहन्छु। अब राष्ट्रिय सङ्कटको बेलामा मुख्य यहाँ रोल प्लेयर अथवा मुख्य भूमिका निभाउने भनेको राज्य सत्ता र जनता हो र राज्य सत्ताले देश र जनतालाई जसरी आफ्नो नियन्त्रणमा राखेर एउटा शासन सत्ता चलाउँछ, तर त्यही शासन सत्तामा
पुर्याउने ऐतिहासिक महत्त्वपूर्ण दायित्व शक्ति समूह भनेको जनता हो। त्यसकारण जनतामा सर्वाधिकार सम्पन्न शक्ति छ, निर्णायक शक्ति छ। जनता नै एउटा निर्णायक शक्ति हो भन्ने कुरा हामीले बुझेका छौँ। त्यही भएर राजनीतिक दर्शनमा के भनेको छ भने बाइ द पिपल, सत्ता भनेको जनताद्वारा चुनिने हो, अफ द पिपल, यो जनताबाट जाने हो र फर द पिपल, जनताको निमित्त जनताको लागि नै हामीले सत्ता चुनिने हो, सत्तालाई चाहिँ हामीले चयन गर्ने हो भने यहाँ निर्णायक शक्ति भनेको जनता भएकोले अब जनताले आफ्नो क्षमता, आफ्नो शक्ति, आफ्नो मूल्याङ्कनलाई चाहिँ बुझ्नु पर्यो, आफ्नो महत्त्वलाई हामीले अंगीकार गर्नु पर्यो। त्यसकारण साध्य सत्ता भनेको केही होइन, भोलि पनि हामीले त्यो सत्ता पल्टाउन सकिन्छ यदि आज हामी जनता एकजुट भएर एउटा मञ्चमा उभिएर एउटा शक्तिको रूपमा अगाडि बढ्न सक्यो र देशभरि हामीले एउटा क्रान्तिको रूपमा, विप्लवको रूपमा, आन्दोलनको रूपमा अगाडि बढाउन सक्यो भने त्यो सत्तालाई हामीले पल्टाउन सकिन्छ, परिवर्तन गर्न सकिन्छ र नयाँ सत्ता पनि ल्याउन सकिन्छ र सत्ताद्वारा नै राज्य सङ्कटका मूलभूत विषयहरूलाई चाहिँ हामीले आमन्त्रण गर्न सकिन्छ, समाधान पनि गर्न सकिन्छ। त्यसकारण यहाँ म बुदागत रूपमा अब के गर्नु पर्यो त भन्दाखेरि 4-5टा वैचारिक रूपमा गर्नुपर्ने मूलभूत विषय अथवा महत्त्वपूर्ण यहाँ कुराहरू राख्न चाहन्छु। पहिलो कुरा भनेको अहिले विचारमा पनि हामी बीच एउटा भाइरस, कोरोना भाइरस जस्तै भाइरस परेको छ। हामी विचारमा यति छिन्न भिन्न मत विभाजन भइसकेका छौँ। हामी विभिन्न वैचारिक भिन्नतामा लागेको कारणले नेपाली जनतालाई एक मञ्चमा ल्याउनु पनि हामीलाई गाह्रो भइरहेको छ। त्यसकारण पहिलो कुरा भनेको वैचारिक रूपमा एउटा परिशुद्धिकरण, आइडियोलोजिकल प्युरिफिकेसन चाहिएको छ। पहिलो पोइन्ट भनेको सम्पूर्ण नेपाली जनता बीचमा यो वैचारिक परिशुद्धिकरण, आइडियोलोजिकल प्युरिफिकेसन चाहिएको छ। हाम्रो विचारमा विषाक्त भाइरसहरू चाहिँ अहिले मिश्रित छ अथवा त्यो घुसेको छ। त्यो विषाक्त भाइरसहरूलाई चाहिँ हामीले निकालेर छानेर अब हाम्रो विचारलाई एउटा निश्चित यो सङ्कटलाई कसरी चाहिँ हामीले टार्नु पर्यो, सङ्कटबाट राष्ट्रलाई कसरी जोगाउनु पर्यो भन्ने विषयमा हाम्रो विचारलाई पहिले परिशुद्धिकरणमा लानु पर्यो। त्यो भनेको जसरी कालीगढले सुनको टुक्रालाई आगोमा पोल्छ, आगोमा किन पोल्ने भन्दाखेरि त्यो सुनको जुन र मेटेरियल हो त्यसको भित्रको जुन नचाहिने अनावश्यक कुरालाई चाहिँ बाहिर फालेर त्यो सुनलाई एउटा परिशुद्धकरणमा ढाल्छ र त्यसपछि त्यो सुनलाई एउटा बनावटमा, एउटा मोडलमा, एउटा चाहिँ ढाँचामा कटिङ गर्छ, त्यसपछि पोलिस गर्छ। त्यहाँ विभिन्न प्रकारले चाहिँ त्यो सुनलाई चाहिँ विभिन्न मोडलबाट विभिन्न ढाँचाले चाहिँ त्यहाँ फेरि कटिङ गर्छ। त्यसपछि मात्रै त्यो सुनको त्यो महत्त्व र मूल्य बढ्छ। त्यस्तै अब नेपालमा एकदमै ठुल्ठुला विचारहरू छन्, एकदम मननीय विचारहरू छन्, तर ती विचारहरूलाई पनि हामीले एक ठाउँमा ल्याउनको लागि अब यो अलिकति के गर्नु पर्यो भने परिशुद्धिकरण गर्नु पर्यो, कटिङ गर्नु पर्यो, ढाल्नु पर्यो, अनि मात्र त्यसको एउटा स्पिरिट निस्किने हो। ती स्पिरिटद्वारा हामीले देशैभरि एउटा वैचारिक क्रान्ति ल्याउन सकिन्छ। अर्को भनेको वैचारिक रूपमा एकता, आइडियोलोजिकल युनिफिकेसन
जो विचारमा जबसम्म हामी एकमत हुन सक्दैनौँ, हामी विभिन्न विचार अब आग्रह पूर्वाग्रहबाट ग्रसित भयो भने एकचोटि एक ठाउँमा भाषणबाजी मात्र गरेर चाहिँ त्यो सम्भवै हुँदैन। त्यसकारण वैचारिक रूपमा जब हामी एकता हुँदैन, यहाँ भन्न खोजेको थिएँ राजनीतिक रूपमा, दलगत रूपमा, पार्टीगत रूपमा, सैद्धान्तिक रूपमा हामी भिन्न भिन्न भयो भने हाम्रो वैचारिक एकता त्यहाँ बलियो हुन सक्दैन। वैचारिक एकताको एउटा स्पिरिट, एउटा मुसो, एउटा ज्वाला निस्किन सक्दैन। त्यसकारण वैचारिक रूपमा जबसम्म हामी एकता हुन सक्दैन, मैले भनेको कुरा दोस्रो व्यक्तिले सहमत जनाउनु पर्यो, तपाईँले भनेको मननीय छ, ठिक छ, र दोस्रो व्यक्तिको तेस्रो व्यक्तिले चाहिँ त्यो स्वीकार गर्नु पर्यो। त्यो स्वीकार योग्य तरिकाले त्यहाँ विचार प्रकट गर्नु पर्यो। हुन त अब मानिस जन्मदैमा विभिन्न विचार, विभिन्न संस्कारबाट जन्मिन्छ, तर एउटा देशको एउटा सङ्कटग्रस्त अवस्थाबाट जोगाउनको लागि कमसे कम हामी यो आइडियोलोजिकल युनिफिकेसन, वैचारिक एउटा एकता यहाँ हुनु जरुरी छ। तेस्रो भनेको विचार एकता भएपछि अनि त्यसपछि विचारमा इमान्दारिता, एउटा आइडियोलोजिकल अनेस्टी, विचार त छ तर त्यो विचारलाई चाहिँ हामीले इम्प्लिमेन्ट गर्ने बेलामा, त्यसलाई इन प्र्याक्टिस प्रायोगिक रूपमा राख्ने बेलामा हामी कतिको इमान्दारी छौँ त? सिद्धान्तमा मात्र भएर अथवा लेखनमा मात्र भएर पुगे, यो व्यवहारमा झल्किनु पर्यो। हाम्रो वैचारिक इमान्दारिता व्यवहारमा झल्किनु पर्यो। अघि चाहिँ यहाँ जातपातको, छुवाछुतको कुरा आइसकेको छ। हामीले विजातिक र विधर्मीबाट हामी आक्रमित हुनु परेको अथवा हाम्रा धर्मीहरू, स्वधर्मीहरू चाहिँ विजातिक विधर्मीहरूबाट चाहिँ धर्मान्तरण हुनु परेको कारण के हो? त्यसको लागि हाम्रो धर्म र दर्शन परिशुद्ध छ। हाम्रा धर्म र दर्शनहरू एकदमै महत्त्वपूर्ण छ, तर त्यो धर्म र दर्शनलाई व्यावहारिक रूपमा लागू गर्ने बेलामा हामी कतिको इमान्दारी छौँ, त्यो विषयमा हामीले छलफल गर्नु जरुरी छ। किनभने यहाँ जातीय भेदको कुरा, उत्पीडनको कुरा, छुवाछुतको कुरा र पुरुष प्रधान मेल सुप्रिमेसी भनिन्छ, यी कुराहरू नेपाली समाजमा यो जरो गाडेका विकृति र विसङ्गतिहरू छन्। यी विकृति र विसङ्गति हामीले ननिकालेसम्म, संशोधन नगरेसम्म हामीले चाहिँ एउटा परिवर्तनको एउटा मञ्चमा उभिन सक्दैन। त्यही भएर हाम्रो धर्म होस् अथवा संस्कृतिमा होस्, पारम्परिक रूपमा विकृति, विसङ्गति, कुरीति र कुसंस्कारहरू, व्यवहार र विज्ञानसँग असम्मत कुराहरू छन् भने ती कुरालाई चाहिँ हामीले संशोधन गर्न जरुरी छ। म एकजना आफै धार्मिक बौद्ध भिक्षु भएर पनि मेरै धर्मभित्र पनि म एक प्रकारले आन्दोलन, क्रान्ति र यो विप्लव गर्ने व्यक्ति भिक्षु हो। किनभने जहाँ धर्ममा पनि एउटा कर्मकाण्डी रूपमा, एउटा पारम्परिक अन्धविश्वास, अन्धभक्तको रूपमा, अन्धानुकरणको रूपमा त्यहाँ अभ्यास हुन्छ भने त्यो धर्मभित्र पनि हामीले आन्दोलन गर्नु जरुरी छ, शुद्धिकरण गर्नु जरुरी छ, परिवर्तन गर्नु जरुरी छ। त्यसलाई चाहिँ हामीले पुनः चाहिँ संशोधन गर्नु जरुरी छ। त्यही भएर हामी बीचको कमी कमजोरी, ऐतिहासिक होस्, सामाजिक होस्, पारम्परिक होस्, ती कमी कमजोरीहरूलाई हामीले मनन गरेर कुन चिजलाई हामीले फाल्नु पर्छ अथवा चाहिँ हटाउनु पर्छ, कुन चिजलाई हामीले बढावा दिनुपर्छ र कन्टिन्यू गर्नुपर्छ, ताकि यो समय सापेक्ष जनमानसमा त्यो सुयोग्य हुन्छ भन्ने कुरा चाहिँ हामीले चिन्तन गर्नु, मनन गर्नु जरुरी देखिन्छ। अर्को चाहिँ वैचारिक रूपमा प्रतिबद्धता, आइडियोलोजिकल कमिटमेन्ट। अब यो वैचारिक रूपमा जब हामी सुसङ्गठित भइसकेपछि, शुद्धिकरण भइसकेपछि, इमान्दारिता भइसकेपछि अब यसको कमिटमेन्ट व्यवहारमा हामीले कतिको हाम्रो कमिटमेन्ट छ त, हाम्रो प्रतिबद्धता
1-2 घण्टा चाहिँ सभामा मात्रै सहभागी हुने होइन कि अब देशलाई सङ्कटग्रस्त अवस्थाबाट जोगाउने हो भने हामी रात दिन भए पनि खट्नु पर्यो, 24 घण्टा भए पनि खट्नु पर्यो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नेपालीहरूलाई जागरणको लागि संसद चेतना जागरणको अभियानमा चाहिँ हामी कमिटेड हुनु पर्यो। अनि त्यसपछि मात्र हामीले हाम्रा विद्यमान सङ्कट यो बर्निङ इस्युहरूलाई चाहिँ हामीले सम्बोधन गर्न सकिन्छ, समाधान गर्न सकिन्छ। त्यही भएर यति कुरा राख्दै